नमस्ते, म डाक्टर रूपक बिके घिमिरे, क्यान्डिडेट नम्बर 26 नेपाल मेडिकल काउन्सिलको सदस्य पदको उम्मेदवार। मेरो एजेन्डाजहरूमा पहिलो एजेन्डा भनेको फ्र्याटर्निटी लाइक फ्यामिली। हामी डक्टरहरूलाई चाहिँ नेपाल मेडिकल काउन्सिल सर्वप्रथम त एउटा गभर्निङ बडी हो हैन, जसले चाहिँ डक्टरहरूको चाहिँ डिग्रीको रेकग्निसनदेखि लिएर हैन उहाँहरूको चाहिँ कोड अफ एथिक्सहरूमा चाहिँ यसले चाहिँ रेगुलेट गर्ने गर्छ। फ्र्याटर्निटी लाइक फ्यामिली मैले कसरी भने भन्दाखेरि सबैलाई चाहिँ हामीलाई चाहिँ विभिन्न कहिलेकाहीँ चाहिँ कानुनी झमेलाहरू हुनसक्छ हैन, अथवा चाहिँ काउन्सिलमा चाहिँ केही कामहरू हुनसक्छ। त्यो बेलामा चाहिँ मैले आफूलाई चाहिँ कसरी पनि सोच्छु भन्दाखेरि यो हामी सबैको ह्युमन नेचर हुन्छ नि, कहिलेकाहीँ हामी आफै त्यही प्रोफेसनमा काम गरिन्छ, तर जब कुनै पावर अथवा पोजिसनमा पुगिसके पछाडि चाहिँ हामी चाहिँ त्यति अप्रोचेबल भइदिँदैनौँ हैन। सो मैले आफ्नो प्रण चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म सबै डक्टर्सहरूलाई चाहिँ आफ्नै फ्यामिलीको मेम्बर जस्तो गरी चाहिँ म चाहिँ सधैँ चाहिँ अप्रोचेबल चाहिँ भइराख्ने चाहिँ म प्रण गर्छु र आफूलाई पनि चाहिँ नेपाल मेडिकल काउन्सिलमा आउँदाखेरि चाहिँ यस्तो लागोस् कि त्यो मेरो कुनै एउटा घर हो हैन, मेरो चाहिँ कोही फ्यामिली मेम्बरको घर हो भने जस्तो चाहिँ आफ्नो जस्तो लागोस्। त्यहाँ गएर चाहिँ आफूलाई चाहिँ हर्डल्सहरू सानो सानो कामहरूको लागि चाहिँ हर्डल फेस गर्न नपरोस्। मेरो अर्को एजेन्डा भनेको म्याल नरिस द म्याल प्र्याक्टिस। अब यो यति धेरै म्याल प्र्याक्टिसेसहरू हामीले देखिन्छ समाजमा चाहिँ, त्यसलाई कसरी रोक्ने त? एक दुईजना डाक्टर साहबहरूले चाहिँ यो हाम्रो डक्टर सोसाइटी पेजहरूमा चाहिँ है सिएमएजहरू एचएहरूले चाहिँ यस्तो गर्नुभयो भन्दाखेरि मैले कहिलेकाहीँ सोच्छु हामीहरूमध्ये कति डक्टरहरूको बुवाहरू सिएमए एचए हुनुहुन्छ होला, हामीले उहाँहरूलाई पनि त डिसरेस्पेक्ट गर्नु मिल्दैन। सो आर दे द पार्ट अफ हेल्थ हुन्छ नि, हेल्थ प्र्याक्टिस अथवा हेल्थ प्रोफेसनल त उहाँहरू पनि हो नि त। सो कसरी चाहिँ सबैलाई समेट्न सकिन्छ त भनेर मैले यसो सोच्दाखेरि चाहिँ मलाई एउटा हाइपोथेटिकल थट आयो कि जस्तो हामी बाटोमा यसो हेर्छौँ सेक्युरिटी फोर्सेसहरू, हाम्रो चाहिँ सेक्युरिटी फोर्सेसहरू ड्युटीमा हुनुहुन्छ, त्यहाँ त विभिन्न तह हुन्छ नि त। एउटा चाहिँ सिपाही लेभलबाट तपाईँ प्रवेश गर्नुहुन्छ, अर्को चाहिँ अफिसर लेभलबाट इन्सपेक्टरबाट चाहिँ प्रवेश गर्नुहुन्छ, विभिन्न लेभलबाट प्रवेश गर्नुहुन्छ नि। सो मैले पनि यसरी नै सोचेँ कि र अनि हामीले बाटोमा हेर्दाखेरि चाहिँ यो मान्छे चाहिँ इन्सपेक्टर हो भनेर उसको खुकुरीले चिन्छौँ होला, त्यसमा एउटा तारा लाग्यो भने चाहिँ हामीले चाहिँ डिएसपी हो भनेर चिन्छौँ होला, र हामीले लिने सर्भिस पनि त त्यही अनुसारको हुन्छ नि त हैन। सो मैले चाहिँ सबैभन्दा एउटा जस्ट हाइपोथेटिकली मलाई थट आएको चाहिँ नेपाल मेडिकल काउन्सिलले चाहिँ एमबिबिएस पास गरिसके पछाडि इन्टर्नसिपको बेलामा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ मलाई चाहिँ आई डोन्ट नो अहिले कलर कस्तो छ, मलाई रातो कलरको एउटा सर्टिफिकेट दिएको थियो। एमबिबिएस गरिसके पछाडि र एमडी गरिसके पछाडि फरक सर्टिफिकेटहरू दिन्छ, तर म त्यो सर्टिफिकेट त आफ्नो छातीमा टाँसेर त हिँड्दिनँ। सो पब्लिकले चाहिँ कसरी चिन्छ कि डाक्टर रूपक चाहिँ एमडी डर्मेटोलोजिस्ट हो? र मैले त्यसमा एउटा कन्सेप्ट सोचेको चाहिँ जसरी त्यो फुली लगाए जसरी चाहिँ मैले कुनै चाहिँ गुड स्ट्यान्डिङ ब्याज अथवा कलर कोडेड चाहिँ कुनै ब्याजहरू अथवा आइडी कार्डहरू दिन्छ भने, र हामीले चाहिँ ओके हामी त आजकल सबै सोसल मिडियाले कनेक्टेड छौँ। सो आई एम प्राउड द्याट आई गट दिस येल्लो कलर ब्याज एज अ कन्सल्टेन्ट डर्मेटोलोजिस्ट अर एमडी डर्मेटोलोजिस्ट फ्रम नेपाल मेडिकल काउन्सिल भन्ने। र हामी कतिपय डक्टर्सहरू टेलिभिजनको इन्टरभ्युजहरूमा जान्छौँ नि, र त्यतिखेर पनि त हामीले चाहिँ पब्लिकलाई चाहिँ तपाईँले चाहिँ यदि विशेषज्ञ चिकित्सकलाई देखाउनु छ भने चाहिँ यो येल्लो कलरको चाहिँ ब्याज हेर्नु होला डक्टरकोमा, जुन हामीले चाहिँ कोटमा अथवा चाहिँ व्हाइट कोटमा आफ्नो लुगाहरूमा झुन्ड्याउन सक्छौँ। सो त्यसो गऱ्यो भने पब्लिकलाई अवेर गर्न सकिन्छ कि ओके चाहिँ डक्टरको पहिचान चाहिँ यसरी हुँदो रहेछ, अथवा चाहिँ फलानु हेल्थ प्रोफेसनलको चाहिँ पहिचान चाहिँ यसरी गर्न सकिन्छ भनेर देन लेट द पब्लिक डिसाइड हैन, जनता जनार्दन भन्छ नि। सो मेरो वान अफ द स्टुडेन्ट्स केएमसीको हुनुहुन्थ्यो, उहाँले चाहिँ अहिले डक्टर विकास सेटौला, उहाँले चाहिँ अलिकति रुरल सेक्टरमा चाहिँ वाइ पिपलको चाहिँ हेल्थ सिकिङ बिहेभियरमा चाहिँ यस्तो हुँदो रहेछ भनेर खोज्दाखेरि एउटा रिजन चाहिँ मान्छेले चाहिँ त्यो डक्टरलाई चाहिँ सर्टेन फी तिर्नुपर्छ भनेको जस्तै, दोस्रो रिजन चाहिँ उहाँले भन्नुभएको चाहिँ मान्छेलाई थाहै हुँदो रहेछ कि त्यो व्हाइट कोट लगाएर बसिसके पछाडि चाहिँ त्यो औषधि पसलको मान्छे पनि डक्टर हो भन्ने चाहिँ पनि सोच्दो रहेछ कि। सो यसरी चाहिँ हामीले चाहिँ पब्लिकलाई अवेर गर्न सक्यो भने चाहिँ को मान्छे डक्टर हो, एमबिबिएस डक्टर हो, को मान्छे विशेषज्ञ चिकित्सक हो भनेर पनि मान्छेले चाहिँ पहिचान गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ एउटा एकदमै कमन इस्यु चाहिँ हस्पिटलहरूमा चाहिँ फिमेल डक्टरहरूलाई चाहिँ सिस्टर भनिदिने अथवा चाहिँ त्यो खालको इस्युजहरू कतिपय मान्छेलाई चाहिँ हाम्रो यो समाज चाहिँ अलिकति पितृसत्तात्मक सोच भएको कारणले गर्दाखेरि पनि केटी मान्छे देख्ने बित्तिकै चाहिँ सिस्टर हो अथवा डक्टर भनेर एक्सेप्ट इमिडिएटली चाहिँ सोच्न नसक्ने, यो कुरालाई पनि एड्रेस किन गर्न सकिन्छ भन्दाखेरि चाहिँ कोही एउटा फिमेलले चाहिँ व्हाइट कोट लगाएर नलगाएर चाहिँ एउटा सर्टेन येल्लो अथवा रेड कलरको कुनै ब्याज लगाएको छ भने एउटा एटलिस्ट पढे लेखेको मान्छेले चाहिँ
यो मान्छे डक्टर रहेछ भनेर त अवेर हुन्छ नि त। सो यसरी पनि चाहिँ हामीले चाहिँ यो म्याल प्र्याक्टिसलाई चाहिँ केही हदसम्म कम गर्न सकिन्छ र काउन्सिलको दायराभित्र पनि पर्छ कि मान्छेलाई चाहिँ आफ्नो चाहिँ डिग्री भ्यालिडेट गर्ने कुरा चाहिँ मलाई चाहिँ यसरी पनि म्याल प्र्याक्टिसलाई चाहिँ धेरै कम गर्न सकिन्छ। योभन्दा बेटर सजेसन्स हजुरहरूलाई पनि लाग्छ भने डेफिनेटली वी क्यान डिस्कस अन द्याट। विन्डो टु विन्डोज भनेको छु हामी डक्टर्सहरूमा धेरैचोटि चाहिँ कहिलेकाहीँ यो डिएसएनहरूमा पोस्टहरू पनि आउँछ कि चाहिँ त्यो झ्यालमा चाहिँ जहिले त्यो झ्यालवाला दिदीले दुःख दियो अथवा चाहिँ भनौँ न म आफै नै चाहिँ कुनै बेला चाहिँ आफ्नो पर्मनेन्ट लिँदा अथवा चाहिँ एमडीको रेकग्नेसन डिग्रीजहरू लिँदाखेरि चाहिँ अनि कुनै आफूले केही कुराको लागि अप्लाई गर्यो भने चाहिँ अनि त्यस पछाडि मेरो भयो भनेर फोन गर्दाखेरि चाहिँ अनि डाक्टर साहब तपाईँको चाहिँ हाम्रो हरेक सोमबार र बिहिबार चाहिँ तपाईँको मिटिङ हुन्छ, यो मिटिङमा तपाईँको कुरा हुन्छ होला, मलाई एकचोटि चाहिँ मङ्गलबार बिहान 10 बजे फोन गर्नु न भन्ने, यो मङ्गलबार भएन अर्को मङ्गलबार भन्नुहोस् भन्ने। कहिलेकाहीँ चाहिँ हाम्रो केही कामहरू हुन्छ नि, हामीले जबहरू अप्लाई गरिराखेको हुन्छौँ, अब्रोडको लागि अप्लाई गरिराखेको हुन्छौँ, कतिपय कुरा यसले गर्दाखेरि पनि अड्किराखेको हुन्छ कि अनि सो यस्तो बेलामा चाहिँ म चाहिँ कहिलेकाहीँ सोध्छु भन्दा तपाईँ हामी सबैले चाहिँ यो ब्याङ्कहरूको एपहरू ई सेवा एपहरू चलाउँछौँ नि, अनि मैले भन्ने गर्छु कि तपाईँले चाहिँ ई सेवामा चाहिँ तपाईँले चाहिँ लाखौँको कारोबार गर्नुहुन्छ, तपाईँ चाहिँ तर ई सेवाको अफिस त कहिले पनि भिजिट गर्नुभएको छैन। आइनो सुरुमा तपाईँले 5,000 रुपियाँको चाहिँ तपाईँले चाहिँ ट्रान्ज्याक्सन गर्नु अगाडि केवाइसी फर्महरू भर्नुहुन्छ, आफ्नो नागरिकताहरू फोटोहरू चाहिँ अट्याच गर्नुहुन्छ। सो त्यस्तै गरी हामीले काउन्सिललाई पनि किन त्यसरी डिजिटलाइज गर्न सकिँदैन? तपाईँको सानो कुनै काम पर्यो भने चाहिँ तपाईँले चाहिँ जे तपाईँको जरुरत छ त्यो फर्म फिलअप गर्नुहुन्छ मोबाइल एपको थ्रुबाट, तपाईँको प्रोफाइलबाट, र त्यस पछाडि चाहिँ हरेक चाहिँ तपाईँ काम पर्दा फर्म फिल गरेर तपाईँले किन चाहिँ ब्याङ्कको लाइनमा गएर बस्नुपर्ने, किन चाहिँ तपाईँले चाहिँ यो डिजिटल प्लेटफर्महरू ई सेवा खल्ती लगायतको अथवा ब्याङ्कहरूको एपबाट चाहिँ तपाईँले पे गरेर चाहिँ तपाईँको ठिक छ त्यस पछाडि तपाईँको सर्टिफिकेट लिन जानु पऱ्यो भने किन फोन गरिराख्नु पर्ने, तपाईँको मोबाइलमा चाहिँ यो गुड स्ट्यान्डिङ सर्टिफिकेट इज रेडी भनेर चाहिँ नोटिफिकेसन आउने, यसरी डिजिटलाइज गर्न सकियो भने चाहिँ पक्कै पनि। र हाम्रो चाहिँ फेरि यो मेन्टालिटी कस्तो छ भन्दाखेरि कुनै त्यहाँ मान्छे चाहिँ चिनेको हुनै पर्ने होइन, कोही चिनेको हुनै पर्ने, चिनेको भयो भने चाहिँ सजिलो हुन्छ, कसैको अड्किराखेको काम पनि चाहिँ सहज हुन्छ भन्ने मेन्टालिटी के। सो म चाहिँ किन चाहिँ कोही 2-4 हजार मान्छेको लागि अप्रोचेबल, हामी 30,000 डक्टरको लागि चाहिँ इक्वल्ली अप्रोचेबल काउन्सिल किन हुँदैन? त्यो चाहिँ म डिजिटलाइजेसन गरेँ भने चाहिँ डेफिनेटली सकिन्छ जस्तो लाग्छ। र अर्को हाम्रो यो एनएमएससिएलई एक्जाम अलिकति दुःखको कुरा चाहिँ हाम्रो चाहिँ हुन त 75वटै जिल्लामा हुनुपर्छ भन्ने माग पनि छ, तर चाहिँ 21वटा चाहिँ हाम्रो चाहिँ यो भोटिङ सेन्टर इक्जाम सेन्टर चाहिँ फेरि हामीले किन 21वटा बनाउन सकिँदैन? जसरी चाहिँ निर्वाचन अधिकृतहरू राखेको छ हामीले त्यस्तै गरी चाहिँ एक्जामिनेसन अधिकृतहरू परीक्षा नियन्त्रकहरू राखेर चाहिँ डिसेन्ट्रलाइज किन गर्न सकिँदैन? हरेक वर्ष चाहिँ हजारौँ मान्छेहरू चाहिँ एमबिबिएसको एमडी परीक्षा दिनलाई चाहिँ डडेलधुरादेखि बस चढेर काठमाडौँ आउनु पर्ने चाहिँ बाध्यता किन? सो यसरी चाहिँ हामीले चाहिँ डिजिटलाइजेसन गरियो भने चाहिँ डिसेन्ट्रलाइजेसन पनि त्यसैको माध्यमबाट हुन्छ र कतिपयलाई चाहिँ सानो सानो कामको लागि पनि चाहिँ डडेलधुरादेखि इलामदेखि चाहिँ काठमाडौँ आउनुपर्ने जरुरत चाहिँ हुँदैन जस्तो लाग्छ। सो त्यो म चाहिँ डिजिटलाइजेसनमा चाहिँ एकदमै बढी जोड दिन्छु। र मैले यो काउन्सिलको इलेक्सनमा उठ्दै गर्दाखेरि चाहिँ यसो हेरेँ कि बाहिरतिर चाहिँ के कस्तो प्र्याक्टिसहरू छ भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ मलाई एउटा एकदमै रमाइलो लाग्यो र एकदम त्यो जोसिलो पनि लाग्यो कि इन्डियन मेडिकल काउन्सिलले चाहिँ इन्डियाभरिको चाहिँ मेडिकल कलेजेसहरूमा चाहिँ सिसिटिभी क्यामेराले निगरानी गर्दो रहेछ कि। अनि मैले यसो सोचेँ हाम्रो चाहिँ यो कति घटनाहरू दुर्घटनाहरू हाम्रो यो सेक्युरिटीको कुरा गर्छौँ नि, स्यालेरी सेक्युरिटी भने जस्तो सेक्युरिटी, जस्तो फर इक्जाम्पल चाहिँ सिभिल हस्पिटलमा अस्ति भर्खर अथवा चाहिँ नेपाल मेडिकल कलेजमा चाहिँ भयो अथवा जनकपुरमा चाहिँ धेरै जस्तो चाहिँ यो डक्टरमाथिको हातपातहरू चाहिँ इमर्जेन्सिजहरूमा हुन्छ कि। अनि मैले चाहिँ यसो सोचेको जस्तो हाम्रो नेपाल मेडिकल काउन्सिलमा पनि नेपाल मेडिकल कलेजमा पनि यस्तै घटना भयो र ठ्याक्क त्यो डक्टरलाई हातपात गर्दाखेरिको चाहिँ भिडियो चाहिँ गायब भयो भनेर चाहिँ त्यसले निकै सनसनी पनि मचायो होइन। सो त्यो कतिपयले चाहिँ कलेज प्रशासनको मिलोमतोमा चाहिँ त्यो भिडियो गायब गरियो पनि भनियो। सो मैले जस्ट हाइपोथेटिकली सोचेँ भने किन पोसिबल छैन, र मैले सोचेको नेपाल मेडिकल काउन्सिलले चाहिँ हरेक हस्पिटलको इमर्जेन्सीमा चाहिँ सिसिटिभी राख्ने, यसले चाहिँ एउटा चाहिँ पब्लिकलाई पनि अस्योरेन्स चाहिँ के भन्दा कुनै पनि पब्लिक चाहिँ इमर्जेन्सीमा आइसके पछाडि चाहिँ यो चाहिँ फिर्ता जान नपरोस् भन्ने एउटा सेफ गार्ड जस्तो पब्लिकलाई पनि र डक्टरलाई पनि। यदि चाहिँ यस्तो हातपातको घटनाहरू भयो भने चाहिँ त्यसको चाहिँ मास्टर रेकर्ड चाहिँ नेपाल मेडिकल काउन्सिलमा हुन्छ। जस्तो कोही मान्छेले चाहिँ डक्टरमाथि हातपात गरेको होइन, दुर्व्यवहार गरेको चाहिँ नेपाल मेडिकल काउन्सिलसँग चाहिँ यो चाहिँ मास्टर डेटा जस्तो हुन्छ। र यसो गरियो भने
भने चाहिँ हाम्रो डक्टरहरूको पनि चाहिँ सेफ गार्डको लागि चाहिँ यो एकदमै सेक्युरिटीको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। भयो काउन्सिलको दायराभित्र पर्ने चाहिँ मुद्दाहरूको बारेमा चाहिँ मेरो एजेन्डा छ। अरू केही मुद्दाहरू एज अ डक्टर आफूले फेस गरेको केही कुराहरू म डिस्कसन गर्न चाहन्छु। एउटा चाहिँ हेल्थ इन्सुरेन्स, डक्टरहरूको हेल्थ इन्सुरेन्स पहिला पनि अलिअलि त कुरा हुन्थ्यो, तर यो कोभिडको बेलामा चाहिँ हामी कतिपय डक्टरहरू कार्यक्षेत्रकै दौरान चाहिँ कति धेरैजनाले चाहिँ ज्यान गुमाउनु भयो। अझ अरू क्षेत्रमा हुन्थ्यो भने त शहीद घोषणा गर्नुपर्छ भनेर कति आवाज उठ्थ्यो होला। खासै भने त उहाँ त कार्यक्षेत्रमै कोभिड लागेर पनि त धेरैजना एक्सपायर हुनुभएको छ। कसले हेर्ने डक्टर? तपाईँ हामी चाहिँ इन्स्योर्ड छौँ त। अनि मलाई चाहिँ यो डक्टरको हेल्थ इन्सुरेन्स अब यो काउन्सिलको दायरामा नपर्ला, तर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि म एउटा चाहिँ सानो एउटा क्लिनिक चलाउँछु र मैले कुनै एउटा ब्याङ्कमा चाहिँ मेरो क्लिनिकको स्टाफहरूको खाता खोलेको बापत चाहिँ 5 लाखसम्मको हेल्थ इन्सुरेन्स र कुनै एउटा हस्पिटलमा चाहिँ जेनरल हेल्थ चेकअप चाहिँ वर्षमा एकपटक चाहिँ त्यो खाता खोलेको बापत नै दिएको छ कि। सो त्यस्तै एउटा कुनै चाहिँ हामीले गभर्मेन्टसँग चाहिँ टाइअप गरेर अथवा चाहिँ राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गरेर चाहिँ होइन कुनै एउटा माध्यमबाट चाहिँ हरेक डक्टरहरूको चाहिँ हेल्थ इन्सुरेन्स चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अर्को एउटा चाहिँ यो काउन्सिलको दायराभन्दा बाहिर पर्ने तर प्यारलली चाहिँ अरू काउन्सिल्सहरू जो नेपाल हेल्थ प्रोफेसनल नर्सिङ काउन्सिल्सहरूसँग पनि हामीले चाहिँ कोअर्डिनेट गरेर चाहिँ त्यो सो हामीहरूको आफ्नो मानिसहरूले चाहिँ आफ्नो डक्टर्सहरूले अथवा चाहिँ सिएमएले नर्सले गर्ने काम के हो भनेर चाहिँ हामीले चाहिँ पहिल्यै छुट्याउन सक्यौँ भने चाहिँ यसबाट पनि चाहिँ हामीले क्वाकरीहरू चाहिँ रिडक्सन गर्न सक्छौँ। सिएमएले चाहिँ कुन लेभलसम्मको ट्रिटमेन्ट गर्ने, नर्सले कुन लेभलसम्मको ट्रिटमेन्ट गर्ने र डक्टरले पनि एमबिबिएस डक्टरले कुन लेभल गर्ने र एमडी डक्टरले कुन लेभलसम्मको ट्रिटमेन्ट गर्ने भनेर हामी चाहिँ पहिले नै चाहिँ अन पेपर क्लियर भयो भने चाहिँ क्वाकरिजहरू पनि हामी रिड्युस गर्न सकिन्छ जस्तो लाग्छ। अर्को एउटा इन्ट्रेस्टिङ मलाई लाग्ने चाहिँ यो हामी डक्टरहरू चाहिँ कुनै डक्टरकोमा ट्रिटमेन्ट गर्न गयौँ भने चाहिँ म त प्रष्ट छु। मेरो क्लिनिकमा आउने कुनै पनि डक्टरलाई यो मान्छे डक्टर हो भन्ने थाहा पाइसके पछाडि मैले कहिले पनि चाहिँ कन्सल्टेसन फी लिँदिनँ र इभन प्रोसिडियर्सहरूमा पनि अप टु 50% पनि मैले डिस्काउन्ट दिएको छु। यो हाम्रो काउन्सिलको एथिक्समा पनि पर्छ, तर धेरै डक्टरहरूले फलो गरेको देखिँदैन। म आफै चेकअप गर्न जाँदाखेरि पनि त्यो फलो गरेको देखिँदैन र हामी आफै पनि त्यति हाई इन्कम गर्ने प्रोफेसनमा पक्कै पनि पर्दैनौँ, फ्यु पर्सेन्ट अफ डक्टर्स बाहेक। र हामी आफैलाई गाह्रो पर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीलाई लाग्छ कि ओके डिस्काउन्ट दियो हुन्थ्यो अथवा चाहिँ अफोर्ड गर्न सकिँदैन। सो म चाहिँ यो काउन्सिलको दायरामा पर्दैन, तर चाहिँ हामीले चाहिँ विभिन्न प्लेटफर्महरूबाट यो एथिक्सको बारेमा पनि रिमाइन्ड गराउनुपर्छ कि आफ्नो फेलो डक्टर्सहरूलाई चाहिँ कन्सल्टेसन चार्ज नलिनुहोस् अथवा चाहिँ सर्जरिज अथवा प्रोसिडियर्सहरूमा चाहिँ सब्सिडीहरू दिनुहोस् भनेर चाहिँ टाइमली रिमाइन्ड चाहिँ गराइराख्नुपर्छ जस्तो लाग्छ। मेरो अर्को एजेन्डा भनेको ट्रान्सपेरेन्सी इन टेस्ट। अनि हामी कतिपय वी हेभ गन थ्रु द्याट आफ्टर एमबिबिएस आफ्टर एमडी कतिलाई चाहिँ एनएमसिएले इक्जाम भनेपछि चाहिँ ठुलो डर लाग्छ कि एकदम यो चाहिँ घोष नै जस्तो पनि लाग्ने गर्छ। एनएमसीको अब एउटा युनिभर्सिटीको इक्जाम पास गरिसक्यो, अब फेरि एनएमसीको इक्जाम भने पछाडि ठुलो डर लाग्छ र इभन बाहिर पब्लिकलाई पनि चाहिँ ओहो डक्टरहरू पनि यति 50% फेल भयो भन्ने जस्तो खालको हुन्छ। र कहिलेकाहीँ चाहिँ 6 महिना अर्को टेस्टलाई पर्खिँदाखेरि आफूलाई त हुन्छ नि यु डोन्ट फिल गुड, आफूलाई डाउन फिल गरिन्छ, मैले कहाँनिर चाहिँ मिस्टेक गरेछु भनेर पनि थाहा हुँदैन। अनि त्यस्तोमा चाहिँ जसरी चाहिँ हामीले केयुको टियुको इक्जामहरू दिँदाखेरि आफ्नो आन्सर पेपर हेर्न पाउँछौँ, वाइ नट यो टेस्ट गरिसके पछाडि पनि आन्सर किजसँग मैले भ्यालिडेट गरेर मैले चाहिँ यो कम रहेछ, मेरो चाहिँ गाइनी अलिकति कमजोर भएको रहेछ, मेरो मेडिसिन अलिकति कमजोर रहेछ, मैले त्यसमा मेहनत गर्नुपर्ने रहेछ भनेर त्यो असेसमेन्टको लागि चाहिँ पनि मैले चाहिँ यो काउन्सिलको टेस्टको चाहिँ हामीले चाहिँ आन्सर पेपरहरू चाहिँ हेर्न सक्यौँ। बरु सर्टेन रकम तिरेर भए पनि चाहिँ आन्सर सिटहरू हेरेर चाहिँ ट्रान्सपेरेन्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। रेसिप्रोकल रेकग्निसन अफ द काउन्सिल डिग्रिज जस्तो हामी चाहिँ कतिपय साथीहरू हुन्छ नि आफ्नो, किन वर्ल्ड इज अ ग्लोबल भिलेज नाउ, अनि हामी कतिपय मेरो एउटा होटल म्यानेजमेन्ट पढेको साथी चाहिँ आज मलेसियाको एउटा होटलमा काम गर्दैछ अथवा चाहिँ दुबईमा चाहिँ एउटा गुड होटलमा ब्याङ्कमा काम गर्दैछ भन्छौँ। तर हामी डक्टर्सहरू चाहिँ यो हाम्रो त्यो डिग्री रिकग्नेसनले गर्दाखेरि हामी चाहिँ यो नेपालभित्र नै हाम्रो सोच भइराखेको हुन्छ। सो वाइ नट चाहिँ हामीले चाहिँ मैले चाहिँ दुबई हेल्थ अथोरिटी अथवा मलेसियाको अथवा सिङ्गापुरको चाहिँ मेडिकल काउन्सिलले चाहिँ नेपाल मेडिकल काउन्सिलले कम्युनिकेट गरेर हाम्रो यसरी चाहिँ स्ट्यान्डर्ड इक्जामहरू हुन्छ। अघि भर्खर पनि हामीले यो हाम्रो इक्जामको फेलियर रेटहरू पनि कहिलेकाहीँ यस्तो हुन्छ, हाम्रो क्वेसन प्याटर्न यसरी त्यसरी चाहिँ हामीले चाहिँ यदि चाहिँ हामीले विश्वास दिलाउन सक्यौँ तपाईँहरूको जुन लाइसेन्सिङ एक्जामिनेसन भन्दा चाहिँ हाम्रो लाइसेन्सिङ एक्जामिनेसन पनि स्ट्यान्डर्ड कम छैन, यो स्ट्यान्डर्ड लाइसेन्स इक्जाम हुन्छ भनेर हामीले विश्वास दिलाउन सक्यौँ भने हाम्रो
डिग्रिज पनि बाहिरको चाहिँ कन्ट्रिजहरूले चाहिँ रेकग्नाइज गर्न सक्छन् भन्ने चाहिँ मैले विश्वास लिएको छु। ओके, अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यो इन्टर्नसिप एन्ड इन्टर्नसिप पोस्टिङ अफ फरेन कलेज ग्रेजुएट्स। आई नो नेपालमा म काठमाडौँ मेडिकल कलेज काम गर्दाखेरि नै चाहिँ अमेरिकाको अथवा चाहिँ अर्को कुनै युनिभर्सिटीको चाहिँ अथवा युरोपबाट होइन जर्मनीबाट चाहिँ इन्टर्नसिप पोस्टिङको लागि भनेर उनीहरू चाहिँ ट्रपिकल मेडिसिन अथवा चाहिँ यो इन्फेक्सियस डिजिजको पोस्टिङको लागि चाहिँ नेपाल आउनुहुन्छ। तर हाम्रै नेपाली विदेशीहरू आउनुहुन्छ, तर हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अरू कुनै युनिभर्सिटीमा पढ्न जाँदा, चाइना फिलिपिन्स पढ्न जाँदा अथवा बङ्गलादेश पढ्न जाँदाखेरि चाहिँ पहिला चाहिँ नेपालमा चाहिँ इन्टर्नसिपको अपर्च्युनिटिजहरू थियो। अब चाहिँ इन्टर्नसिप चाहिँ रोकिएको छ। मलाई चाहिँ दुःख पनि लाग्छ। मैले अब मसँग एक्ज्याक्ट डेटा चाहिँ भएन, कता कता मैले सुन्नमा आएको चाहिँ नेपालकै मेडिकल कलेजहरूको चाहिँ डिजाइनमा चाहिँ यो चाहिँ बन्द गरिएको हो। किन भन्दाखेरि नेपालमा MBBS पढ्नलाई चाहिँ 40-42 लाख लाग्छ, तर चाहिँ बाहिर कुनै चाइनामा अथवा फिलिपिन्समा पढ्दाखेरि चाहिँ त्यसको लगभग हाफ द कस्टमा पनि चाहिँ हामीले डिग्री लिन सकिन्छ। र कतिपय मान्छेले चाहिँ म त 40-42 लाख अफोर्ड गर्न सक्दिनँ भने चाहिँ हाफ पैसामा म उता थियोरिटिकल नलेज लिइहाल्छु अनि प्र्याक्टिकल मोर चाहिँ नेपालसँग मोर रिलेटेड त म इन्टर्नसिपमा पनि सिक्छु अथवा 6 महिना चाहिँ म इन्टर्नसिप पोस्टिङ गर्छु भनेर पनि एज अ अपर्च्युनिटिज लिएको हुन्छ। र पब्लिकको लागि पनि त त्यो राम्रो हो नि, होइन र? जस्तो चाहिँ कोही मान्छे चाहिँ चाइनामा भएको डिजिजहरू नेपालमा धेरै नहोला, होइन, फिलिपिन्समा भएको डिजिजहरू नेपालमा नहोला। सो त्यो मान्छेले चाहिँ बिफोर आफू इन्डिपेन्डेन्ट प्र्याक्टिसमा जानुभन्दा अगाडि नेपालकै कुनै हस्पिटलमा चाहिँ 1 वर्ष बितायो भने चाहिँ उसको पनि त प्र्याक्टिस राम्रो हुन्छ। सो पब्लिकको लागि पनि त यो राम्रो हो। सो मेरो विचारमा चाहिँ यो बन्द गरिनु हुँदैन र हामीहरू जस्तो चाहिँ अलिकति लाइट माइन्डेड मान्छेहरूले चाहिँ यो आवाज उठाउनुपर्छ र बाहिर फरेन कलेज ग्रेजुएट्सहरूलाई पनि नेपालमा चाहिँ इन्टर्नसिप पोस्टिङ ड्युरिङ द मेडिकल स्कुल एज वेल एज इन्टर्नसिपको अपर्च्युनिटिजहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ स्ट्रङली लाग्छ। अर्को इस्यु भनेको जब अपर्च्युनिटिज। म आफै एज अ डर्माटोलोजिस्ट चाहिँ एमडी गरिसके पछाडि धेरै हस्पिटल्समा धाउँदाखेरि चाहिँ डाक्टर साहब डर्माटोलोजीमा त फुल टाइम डक्टर चाहिँदैन, अब तपाईँको एडमिसन पनि हुँदैन, सो त्यही कारणले गर्दाखेरि आउनुहोस् न बिहान यसो 2 घन्टा आउनुहोस्, पेसेन्ट भयो भने राखिदिउँला भन्ने खालको चाहिँ हुन्थ्यो। सो तर एउटा जेनरल एउटा हस्पिटल खोल्नको लागि त सर्टेन स्ट्यान्डर्ड्समा जुन एटलिस्ट डर्माटोलोजी ENT यो सबै लगायतको चाहिँ एउटा फुल टाइम डक्टर राख्नुपर्छ भन्ने चाहिँ यदि नियम आयो भने त्यसले चाहिँ बेटर जब अपर्च्युनिटिज क्रिएट गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। इकोनोमिकली पनि सोच्दाखेरि इट इज अलवेज डिमान्ड इज टु सप्लाई नि त, होइन? तब चाहिँ हामी डक्टर्सहरू चाहिँ जति पनि छौँ तर चाहिँ हस्पिटलको चाहिँ डिमान्ड छैन अथवा हस्पिटललाई चाहिँ फुल टाइम डक्टर राख्न पनि जरुरत छैन भने त हामी त एउटै डक्टरले चाहिँ जब चाहिँ 4वटा हस्पिटलमा चाहिँ 2 घन्टा गरेर चाहिँ 4वटा 5वटा हस्पिटलमा गर्ने बित्तिकै त त्यहाँ के भयो भन्दाखेरि डिमान्ड कम भयो, सप्लाई बढी भयो। सो त्यो हिसाबले गर्दाखेरि त्यो एउटा कसैले चाहिँ एउटा हस्पिटल खोल्दैछु भनिसके पछाडि चाहिँ यति सब्जेक्टमा यति फ्याकल्टिजहरूमा चाहिँ फुल टाइम डक्टर राख्नुपर्छ भन्ने खालको चाहिँ एउटा डिमान्ड क्रिएट भयो भने त्यसले पनि चाहिँ बेटर जब अपर्च्युनिटिजहरू चाहिँ क्रिएट हुन्छ जस्तो लाग्छ।